हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 5743 जनामा कोरोना संक्रमण पुष्टि। चितवनको माडीमा सामूहिक चक्लाबन्दी खेती, मन्त्री आफैले रोपेको धान आफै काटे। चितवनको बारमा चुनावी सरगर्मी, प्रगतिशील र लोकतान्त्रिक समूह भिड्दै। कक्षा 12 को परीक्षा आउँदो मक्सिर 9 गतेदेखि। र तातोपानी नाका अब दशैँपछि मात्रै सञ्चालन हुने। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा थप 5743 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 20,742 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 3,107 जना संक्रमित थपिएका छन्। उपत्यकाको काठमाडौँ जिल्लामा 2,391 जना, ललितपुरमा 543 जना र भक्तपुरमा 173 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। बुधबार देशभर 2,996 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। चितवन मेडिकल कलेज CMC को कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा 84 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रयोगशालाका अनुसार चितवनका 58 र जिल्ला बाहिरका 26 गरी 84 जनाको रिपोर्ट पोजिटिभ आएको हो। जिल्लाको भरतपुर महानगरपालिका भित्रका मात्रै 46 जनामा कोरोना पुष्टि भएको प्रयोगशालाले जानकारी दिएको छ। रत्नगर नगरपालिका 9 तथा खैरहनी, राप्ती र इच्छाकामनाका समान 1-1 जनामा कोरोना पुष्टि भएको छ। यस्तै सोही प्रयोगशालामा नवलपुरका 14, तनहुँ र बाराका समान 4-4 तथा गोर्खा, काठमाडौँ र ललितपुरका समान 1-1 जनामा कोरोना पुष्टि भएको प्रयोगशालाले जानकारी दिएको छ। चितवनको माडी नगरपालिका स्थित कान्तिपुरमा सामूहिक चक्लाबन्दी खेतीमा लगाइएको धान कम्बाइन हार्वेस्टरबाट काट्न सुरु गरिएको छ। बुधबार बागमती प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री दावा दोर्जे लामाले यन्त्रीकरणको प्रयोग मार्फत आफैले रोपेको धान आफैले काट्नु भएको हो। 17औं राष्ट्रिय धान दिवसका दिन असार 15 गते उहाँले यन्त्रीकरणको प्रयोग मार्फत धान रोप्नु भएको थियो। चक्लाबन्दी खेतीमा आफैले रोपेको धान आफै काट्न पाउँदा मन्त्री लामा उत्साहित देखिनुहुन्थ्यो। सो अवसरमा बोल्दै उहाँले माडीका सीमान्तकृत समुदायको जीवनस्तर उकास्न सामूहिक खेतीको अवधारणा अघि सारिएको बताउनुभयो। कृषिमा आत्मनिर्भर बन्न चक्लाबन्दी खेतीको विकल्प नरहेको उहाँको भनाइ छ। मन्त्री लामाले उत्पादन लागत घटाउन प्रदेश सरकारले चक्लाबन्दी खेतीमा जोड दिएको बताउनुभयो। उहाँले भन्नुभयो, माडीले चक्लाबन्दी खेती सबैलाई उदाहरण दिने खालको बनाउनु छ। त्यसका लागि सबैले अग्रसर भएर काम गर्नुहोस्। उहाँले चक्लाबन्दी खेती सफल भए मात्र कृषि क्षेत्रमा उत्साह थपिने धारणा राख्नुभयो। माडी उर्वर भूमि रहेको भन्दै उहाँले अन्न भण्डारको रूपमा विकास गर्दै लैजाने बताउनुभयो। यस्तै प्रदेश सभा सदस्य रमलाल महतोले पहिले र अहिलेको माडीमा धेरै परिवर्तन आएको बताउनुभयो। माडीमा भएको कामले उत्साह जगाएको भन्दै चक्लाबन्दी खेती नमुना बन्ने बताउनुभयो। आफ्नो निर्वाचन क्षेत्रमा प्रदेश सरकारले 2 स्थानमा सामूहिक खेती सुरु गरेको उहाँले जानकारी दिनुभयो। माडी नगरपालिकाका प्रमुख ठाकुर ढकालले माडीको चक्लाबन्दी खेती बागमती प्रदेशको गौरवको योजना भएको बताउनुभयो। पछाडि परेको क्षेत्रलाई माथि उकास्न मन्त्री आफैले निरन्तर पहल गरिरहेको भन्दै उहाँले धन्यवाद व्यक्त गर्नुभयो। उहाँले लागत घटाउन यन्त्रीकरणको प्रयोग गर्दै सामूहिक खेतीमा प्रवेश गरेको जानकारी दिनुभयो। सामूहिक खेतीमा माडी नगरपालिकाले सहयोग गरिरहेको र आगामी दिनमा पनि गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। बागमती प्रदेश सरकारको सहयोगमा माडी नगरपालिका 8 कान्तिपुरमा रहेको सूर्योदय सहकारी संस्थाले किसानको जग्गा एकीकरण गरी चक्लाबन्दी खेती सुरु गरेको हो। 96 जना कृषकको 100 बिघा जमिनमा चक्लाबन्दी गरिएको छ। प्रारम्भिक चरणमा 50 बिघामा चक्लाबन्दी भइसकेको छ। यस वर्ष 15 बिघा क्षेत्रफलमा धान रोपिएको सहकारीका प्रबन्धक शिवकाजी गायकले जानकारी दिनुभयो। सो स्थानमा 12 बिघामा माछा पोखरी निर्माण गरिएको छ भने पाडा पालनका लागि गोठ निर्माण गरिएको छ। सोही स्थानमा गन्धर्व समुदायको संस्कृति सङ्ग्रहालय र सामूहिक गन्धर्व बस्ती निर्माण गरिएको छ। बागमती प्रदेश सरकारले चितवनको माडी सहित 4 जिल्लामा
चक्लाबन्दी खेती सुरु गरेको छ। चितवन र सिन्धुलीबाट सुरु गरिएको सामूहिक खेती नुवाकोट र सिन्धुपाल्चोकमा पनि विस्तार गरिएको छ। चक्लाबन्दी खेतीका लागि प्रदेश सरकारले 75% अनुदान र केन्द्र सरकारले 50% अनुदान यन्त्र उपकरण सहयोग गरेका छन्। यस वर्ष मात्रै सो क्षेत्रमा प्रदेश सरकारले 1 करोड र माडी नगरपालिकाले 10 लाख रुपियाँ सहयोग गरेका छन्। मेसिनको प्रयोगबाट धान खेतीमा किसानको 50% सम्म लागत घट्ने कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालले बताउनुभयो। उहाँले सामूहिक खेती सफल बनाउन ज्ञान केन्द्रले निरन्तर प्राविधिक सहयोग गरिरहेको जानकारी दिनुभयो। कान्तिपुरको सामूहिक खेतीमा 40 प्रकारका यन्त्र उपकरण सहयोग गरेको उहाँले बताउनुभयो। सोही स्थानमा मेसिनरी सेड र भण्डारण स्थल समेत बनाइएको छ। कान्तिपुरमा अधिकांश दलित र त्यसमा पनि गन्धर्व समुदायको बसोबास छ। करिब 40,000 जनसङ्ख्या बसोबास गर्दै आएको माडीको विकासको आधार कृषि र पर्यटन हो। चितवन राष्ट्रिय निकुञ्ज र विभिन्न खहरी खोलाबाट पीडित माडीवासीले दीर्घकालीन रूपमा यसको समाधान खोजेर कृषि उत्पादन बढाउन सकिने बताउँदै आएका छन्। चितवन जिल्ला बार एसोसिएसनको चुनावी सरगर्मी बढ्दैछ। कोरोनाको वास्ता नगरी प्रत्यक्ष भेटेर वा सामाजिक सञ्जाल मार्फत सबै उम्मेद्वार भोट माग्न व्यस्त भएका छन्। कार्तिक 21 गते हुने 21औं अधिवेशनका लागि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट र प्रमुख प्रतिपक्षी काङ्ग्रेस निकट कानुन व्यवसायीहरू प्यानल बनाएर असोज 29 गते निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। पेशागत तथा प्रगतिशील कानुन व्यवसायी सङ्गठन समूहले रामकृष्ण अधिकारीलाई अध्यक्ष पदको लागि अगाडि सारेको छ भने बृहत लोकतान्त्रिक कानुन व्यवसायी समूहले हरिहर पोखरेललाई अध्यक्षमा अगाडि सारेको छ। दुवै समूहबाट अध्यक्ष जुझारु अनुभवी अधिवक्ताहरूलाई उम्मेदवार छनौट गरिएको उनीहरूको दाबी छ। प्रगतिशील कानुन व्यवसायी सङ्घबाट अध्यक्षका उम्मेदवार अधिकारीलाई साथ दिनको लागि उपाध्यक्षमा रामचन्द्र देवकोटा, सचिवमा विनोद मिश्र, कोषाध्यक्षमा बद्रीनाथ पण्डित र सहसचिवमा शोभा भट्टराई रहनु भएको छ। सदस्यहरूमा कुलचन्द्र खनाल, जनक पौडेल, रमानाथ घिमिरे, कृष्णप्रसाद पन्त, अजय कुमार तामाङ, विकास गुरुङ, सिपी मिया र कल्पना लोहनी चुनावी मैदानमा हुनुहुन्छ। प्रगतिशील पक्षबाट टेकनाथ अधिकारी, तुलसीराम पाण्डे, शिवराम महतो, कुमराज सिलवाल, पासाङ लामा, वामदेव अधिकारी, जीवनज्योति विश्वकर्मा र नारायण गिरी केन्द्रीय पार्षद पदमा उठ्नु भएको छ। त्यसैगरी बृहत लोकतान्त्रिक कानुन व्यवसायीहरूको तर्फबाट अध्यक्ष पोखरेललाई उपाध्यक्ष मुन्ना विक्रम खाती, सचिवमा श्रीराम दवाडी, कोषाध्यक्षमा बलराम पौडेल र सहसचिवमा पृथ्वी देवी सुवेदीले साथ दिनुभएको छ। सदस्यहरूमा तृष्णा नेउपाने, शेखरनाथ पोखरेल, हरिहर दवाडी, वासुदेव आचार्य, सुरेन्द्रराज सुवेदी, प्रेम कुमार श्रेष्ठ, तीर्थराज पोखरेल र विष्णुहरि कोइराला हुनुहुन्छ। हरिदत्त तिवारी, गोविन्द गौतम दिवाकर, भूषाल रामचन्द्र भट्ट, लोकनाथ शर्मा, पदम कुमार श्रेष्ठ, पूर्णचन्द्र चापागाई र गोमा नेउपाने भण्डारी केन्द्रीय प्रतिस्पर्धामा चुनावी मैदानमा हुनुहुन्छ। दुवै समूहबाट 13 जना पदाधिकारी र 8 जना केन्द्रीय पार्षद चुनावी मैदानमा हुनुहुन्छ। पूर्वी चितवनका समाजसेवीको अगुवाईमा दशैंका बेला बेसहारा अवस्थामा रहेका दिदीबहिनीहरूले नयाँ घर पाएका छन्। कालिका नगरपालिका 5 का ती दिदीबहिनीहरूका लागि आर्थिक सहयोग सङ्कलन गरी घर निर्माण गरिएको हो। वर्षातको समयमा लाठीले बोरा अडाएर त्यहीभित्र जीवन गुजारिरहेका उनीहरूलाई त्यहाँका सामाजिक अगुवाले सहयोग जुटाएर घर बनाइदिनु भएको हो। निषेधाज्ञाको समयमा दुःख परेकालाई सहयोग गर्न सङ्गठित भएको अगुवाको समूहले सहयोग जुटाएर घर निर्माण गरेको हो। खैरहनी नगरपालिका वडा नम्बर 8 का मुरली प्रसाद गजुरेल, प्रेम रिमाल, कमल पाठक, अशोक नेउपाने र लेख बहादुर पुनले 1 महिना लगाएर घर निर्माण गरिदिनु भएको हो। गजुरेलले भन्नुभयो, त्यहाँ 62 वर्षकी मुसरी महतो र 48 वर्षीय बहिनी फोहरी महतोको अवस्था बिजोग देखेर हामीले सहयोग जुटाएर घर बनाएका हौँ। स्थानीय पत्रकार सन्त कुमार चौधरीले उनीहरूको अवस्थाका बारेमा समाचार लेखेपछि गजुरेल सहितको अगुवाले सुरुमा उनीहरूलाई 6 महिना खानाको व्यवस्था गरेको बताउनुभयो। गजुरेलका अनुसार लाठीले बोरा अड्याएर मुसलधारे वर्षातमा बसेको देखेर अगुवाहरूले सुरुमा त्रिपाल, म्याट र टर्च लाइट सहयोग गर्नुभएको थियो। उनीहरूकै 2 बहिनीको थोरै जग्गाको छेउमा गजुरेलको समूहले घर बनाइदिएको हो। घर बनाउन रु 3 लाख खर्च भएको उहाँहरूको भनाइ छ। घर निर्माणका लागि स्वदेश र विदेशबाट दाताहरूले रु 3,46,000 पठाएका छन्। 14 फिट चौडाइ र 20 फिट लम्बाइको टिनले छाएको चिटिक्कको घरमा दिदीबहिनी बस्न सुरु गरेका छन्। दाताको नाम लेखेर औपचारिक रूपमा हस्तान्तरण गरिने उहाँले जानकारी दिनुभयो। ती दिदीबहिनीहरूका लागि दाताकै सहयोगमा लत्ता कपडा र भाँडा बर्तनको व्यवस्था पनि गरिएको छ। पत्रकार चौधरीले आफ्नो क्षेत्रमा सामाजिक अगुवाहरूको नमुना काम गरेको बताउनुभयो। मानवीय सेवामा यो उदाहरणीय काम भएको नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा
सहसचिव समेत रहनुभएका चौधरीले बताउनुभयो। ती दिदीबहिनीहरूमध्ये जेठीको माडीमा र बहिनीको भण्डारामा विवाह भएको भए पनि श्रीमानले छोडेपछि स्थानीयवासीको गाई भैँसी चराउने काम गर्दै आएका थिए। आउँदो मक्सिर 9 गतेदेखि कक्षा 12 को परीक्षा हुने भएको छ। गत वैशाख 8 गतेदेखि हुने गरी तय भएको परीक्षा कोरोना महामारीका कारण 8 महिनापछि हुन लागेको हो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार साधारण सङ्गीत, ललित कला र संस्कृत विषय र प्रविधि कलातर्फको नियमित ग्रेड वृद्धि एवं आंशिक परीक्षा पनि सञ्चालन हुनेछ। परीक्षा नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड र सामाजिक दूरीको पालना गरी गराउनु पर्नेछ। आफूलाई पाइक पर्ने ठाउँमा मात्र परीक्षा दिन पाउनेछन् भने पूर्णाङ्क 40 अङ्क मात्र निर्धारण गरिएको छ। 40 अङ्क र विद्यालयले आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गरिने बोर्डले जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि सञ्चालन हुनेछ। र 3 सातादेखि बन्द तातोपानी नाका अब दशैँपछि मात्र सञ्चालन हुने भएको छ। स्थानीय स्तरमा भएको औपचारिक छलफलमा चिनिया पक्ष नाका खुलाउन सहमत भए पनि आवश्यक तयारी गर्दा दशैँपछि नाका खुल्ने तातोपानी भन्सार कार्यालयले जनाएको छ। नाका सञ्चालनको मिति किटान गर्न भने बिहिबार चिनिया पक्षसँग छलफल हुने भन्सार कार्यालयले जनाएको छ। सम्भवतः दशैँ लगतै नाकाबाट व्यापार नियमित हुने भन्सार प्रमुख लाल बहादुरको भनाइ छ। 3 महिना बन्द भएर गत 19 असोजमा नाका खुले पनि चीनतर्फ सामान लोड गर्न आएका 7 जना नेपाली श्रमिकमा कोरोना संक्रमण देखिएपछि सञ्चालनको दोस्रो दिनमै नाका ठप्प भएको थियो। अब भने चिनिया पक्षले नेपालमा नै सामान ल्याइदिने गरी तयारी थालिएको छ। चीनले नै तयार गरेको नेपालतर्फको भन्सार यार्डमा सामान ल्याइदिने सहमति भएको भन्सार प्रमुख खत्रीले बताउनुभयो। नेपालतर्फ चिनिया कन्टेनरले सामान ल्याएर राख्ने आइसोलेटेड ठाउँको मार्किङ गर्ने काम भइरहेको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। नेपाली यार्डमा रहेको आइसोलेटेड ठाउँमा चिनिया पक्षले ट्रक छोडेर जानेर त्यहाँबाट नेपालीले सामान लोड गर्ने गरी तयारी गरिएको छ। यसरी सामानी ढुवानी गर्दा दिनमा 7 वटासम्म चिनिया कन्टेनर नेपालतर्फ आउनेछन्। यता रसुवागढी नाका भने नियमित सञ्चालनमा रहेको रसुवागढी भन्सारले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 5743 जनामा कोरोना संक्रमण पुष्टि। चितवनको माडीमा सामूहिक चक्लाबन्दी खेती, मन्त्री आफैले रोपेको धान आफै काटे। चितवनको बारमा चुनावी सरगर्मी, प्रगतिशील र लोकतान्त्रिक समूह भिड्दै। कक्षा 12 को परीक्षा आउँदो मक्सिर 9 गतेदेखि। र तातोपानी नाका अब दशैँपछि मात्रै सञ्चालन हुने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।